हेलो एभ्रिवान, जस्तो आयो त्यस्तै हजुरहरूलाई प्रस्तुत गरिहाले। अब केटाकेटीहरूले आफ्नो रहर पुरा गर्नको लागि खोलेको च्यानल हो, सब्स्क्राइब चाहिँ गरिदिनु होला, धर्म हुन्छ। सब्स्क्राइब गर्न नबिर्सिनु होला। हे गाइस, स्वागत छ आजको मेरो मिनी भ्लगमा। एन्ड म त फेरि बनाइसकेको छु अनि भोलि चाहिँ हाम्रो गुनुचोलो भनेको चाहिँ के हो अनि त्यो चाहिँ मलाई नि त्यस्तो स्पष्ट चाहिँ थाहा छैन, बट मलाई जति आउँछ त्यति आउँछ। भोलि चाहिँ भन्छ अनि यो चाहिँ हाम्रो पारा टाँगिसकेको छ गाइस होइन। अनि यहाँ त्योहरू मेरो दाईहरू चाहिँ होइन, दुईवटा दाई एउटा भाइ गेम स्टार्ट गर्नु आँटेको थियो। अब चप्पटे खाने अफर आएपछि कसलाई जानु मन लाग्दैन। लेट्स गो गाइस। सबैजना अगाडि चप्पटे आयो, चप्पटे सबै। अनि काम गर्ने त उ चाहिँ नाना, मैले भ्लग बनाएको काम छैन नुसी भ्लग त त्यहाँ युनिसहरू त पिरो खान्छन् होला। अनि यहाँ हान्सम्म हाम्रो यहाँ अझै किन पिरो हाल्नुभयो? पनि पिरै खान्छ। एउटा ठुलो मात्र छ त स्टिलको म चाहिँ पसल गएको थिएँ, नानाले बनाउनु भएको, 3 जना नानाले। हाम्रो स्वस्तिका नाना यो चाहिँ मेरो दाईहरूलाई होइन। लाउनुहोस् हजुरहरूको चप्पटे खै प्रवेशको लागि यस्तै डोनेसन बस्नु न देब्री हाटली। सरी ओके कतिजनालाई विश्वदीपलाई प्रवेश एक दिन्छ। तिमीहरू चाहिँ के खाने? तिमीहरू खाने दिउ टोपी शिरबन्दी नलाउने नुमान छेउमा लानु नि एउटा क्लास देख्छ। आशीर्वाद चाहिँ दिनुपर्छ दिएन भने त अनि भागिहाल्छ। साह्रै राम्रो छ नि अफकोर्स। दानम सूर्य सुते बलञ्च ललकरि सुते ज्ञानी भवतु नारायणी काली भद्रकाली कपाली निनीले अचारको लागि प्रिपरेसन गर्दै हुनुहुन्छ, यहाँ मोल्दै हुनुहुन्छ। यो चाहिँ मेरो निनी र मेरो अचारको आज यहाँ तालिम। फोटो खिचेको हेलो गाइज भन्न, हेलो गाइज भन्न त कसले भन्छ म चक्लेट दिन्छु। हेलो गाइज भन्न काली तँवाला न्युज होइन के
मलाई गर्नु पर्थ्यो मलाई त उहाँलाई चाहिँ भित्र खान्छु मासु ओ माई गॉड नु कहाँ पाउनलाई काम राख तैले चाहिँ ओइ बिपाले कर्तव्य हस्तान्तरण लिन सकिनस् कि नाना जस्तो भाइ उलाई काम राख्नु पर्दैन भनेको म बोक्छु भनेको अनि खोइ त नि मेरो दाल अनि दाले भन्छ नि त भएन कि यिनीहरु गर्नु छ के गरेको त्यहाँ चुइसक बाहिर पोखिन्छ भयो ल यहाँ यहाँ पिपीहरुलाई खाना थप्नु हामी चाहिँ जेन्जी युवाहरू अहिले माग्पाको चलेको है चर्ची दिवाले के गरिरह के गर्छ थाहा छैन नाना हुँदैन भनेर चाहिँ हामीले चाहिँ यसरी तपाईहरुलाई सोधेका जसरी पनि सबै हाम्रो संस्कारको लागि चाहिँ अलिकति बलियो गर्दै जाउँ यसरी संरक्षण गर्दै गरौँ हामी नै हो युवाहरूले नै हो यति चासो दिएर यसरी नै सबैले चासो गरेर बचाउला भन्ने देखि हाम्रो माउलीको तर्फबाट एकमुष्ट माउलीको तर्फबाट चाहिँ हाम्रो तपाईहरुलाई कुनै पनि छुलगाल छैन हलोस् खुलोस् राम्रो होस् हैन आकाश त फराकिलो हुनु ज्ञानी हुनु हैन समुद्र गहिरो हुनु हैन त्यही भन्ने मैले एकै ठाउँ ग्रुपमा यस्तै गोलो भएर नाच्नु न आइगो जस्तो आउनुस् न